नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। म्यानमार नरसंहार, नागरिकमाथि सुरक्षाकर्मीको बर्बर दमन, अमेरिकाद्वारा निन्दा। अमेरिकी सरकारको विदेश मन्त्रालयले ट्रम्पकालीन नीति अगाडिको पब्लिक चार्जको मापदण्ड अनुसार आप्रवासी भिसा जारी गर्न अमेरिकी दूतावासलाई निर्देशन। अमेरिकामा कोभिड-19 को कारण डिप्रेसन र एन्जाइटीको निरन्तर वृद्धि भइरहेको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीको भनाइ। अमेरिकी गृह सुरक्षा सचिव एलेक्जेन्ड्रो मायोर्कसद्वारा सुरक्षा सल्लाहकार परिषदका अधिकांश सदस्य बर्खास्त। उत्तर कोरियाको रासायनिक क्षेप्यास्त्र प्रहार विरुद्ध बाइडेन प्रशासनको निन्दापछि उत्तर कोरियाले अमेरिकालाई दियो चेतावनी। क्यानाडाको पुस्तकालयमा पढिरहेका मानिसमाथि चक्कु प्रहार, 1 जनाको मृत्यु। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। प्रदर्शनकारीमाथि म्यानमारमा सैनिकले गरेको बल प्रयोगको अमेरिकाले कडा निन्दा गरेको छ। सुरक्षाकर्मीको गोलीबाट शनिबार मात्रै 100 भन्दा धेरैको मृत्यु भएको छ, जसमा 4 बालबालिका समेत रहेका छन्। त्यसबाट अमेरिका चिन्तित भएको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले बताएका हुन्। 1 फेब्रुअरीमा गएको सैन्य कुपछिको सबैभन्दा बढी हताहत भएको दिन भएको छ। 100 जना भन्दा बढी मानिस मारिएको बताइएको छ। ब्लिङ्कनले शनिबारको घटनाले सैन्य शासकहरू केही मानिसको फाइदाका लागि सर्वसाधारणको जीवन समाप्त पार्छन् भन्ने देखिएको बताएका छन्। बर्माका साहसी मानिसहरूले सैनिकहरूको आतंकित पार्ने किसिमको शासन अस्वीकार गरेका छन्। अमेरिकी दूतावासले त्यसअघि सुरक्षा फौजले निशस्त्र सर्वसाधारणको हत्या गरिरहेको बताएको थियो। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरसले आफू स्तब्ध भएको बताएका छन्। ब्रिटिस विदेश मन्त्री डोमिनिक राबले त्यसको निन्दा गरेका छन्। 1 फेब्रुअरीमा सैनिक कु भए यता विरोध प्रदर्शनकारीलाई दमन गर्ने क्रममा 400 जना भन्दा बढीको मृत्यु भइसकेको छ। आङ सान सुकीको दल नेसनल लिग फर डेमोक्रेसीले भारी बहुमत ल्याएपछि सेनाले शासन सत्ता आफ्नो नियन्त्रणमा लिएको छ। अमेरिकी सरकारको विदेश मन्त्रालयले ट्रम्पकालीन नीति अगाडिको पब्लिक चार्जको मापदण्ड अनुसार आप्रवासी भिसा जारी गर्न अमेरिकी दूतावासहरूलाई निर्देशन दिएको छ। यसका अतिरिक्त अध्यागमन प्रणालीप्रतिको विश्वास पुनर्स्थापनाका लागि राष्ट्रपति जो बाइडेनले जारी गरेको कार्यकारी आदेश 140(12) अनुसार अमेरिकी विदेश मन्त्रालयले दूतावास र काउन्सुलेटहरूलाई आगामी दिनमा थप निर्देशनहरू दिने भएको छ। भिसा आवेदकहरूलाई अब पब्लिक चार्ज प्रश्नावली सहितको DS 5540 प्रस्तुत गर्न र भर्न नपर्ने अमेरिकी विदेश मन्त्रालय ब्युरो अफ काउन्सुलर अफेयर्सले जनाएको छ। त्यस्तै अन्तर्वार्ता तय भइसकेका भिसा आवेदकहरूले भने कुनै कदम चाल्न नपर्ने र तोकिएको मितिमा अन्तर्वार्तामा उपस्थित भएपछि दूतावास वा काउन्सुलेटले तत्कालीन नीति अगाडिको पुरानै नीति अनुसार भिसा जारी गर्ने जनाइएको छ। अमेरिकी विदेश मन्त्रालयको यो कदमपछि अब अमेरिकामा स्वास्थ्य, आवास र खाद्य सुविधा लिने सम्भावना भएकाहरूलाई पनि आप्रवासी भिसा लिनमा ट्रम्प प्रशासनले लागू गरेको पब्लिक चार्जको नियममा जस्तो कठिन नहुने भएको छ। ट्रम्पकालीन पब्लिक चार्जको नियमले अमेरिकामा स्वास्थ्य, आवास र खाद्य सुविधा लिने सम्भावना भएकाहरूलाई भिसा पाउन मुस्किल बनाएको थियो। मार्चको पहिलो साता सर्वोच्च अदालतले पब्लिक चार्जको नियम कार्यान्वयनका पक्षमा पर्ने मुद्दाहरू खारेज गर्नका लागि बाइडेन प्रशासनको अनुरोधलाई स्वीकार गरेपछि बाइडेन प्रशासनले कम आम्दानी हुनेहरू र सरकारी सुविधा लिनेहरूलाई ग्रिन कार्डमा कडाई गर्ने तथा रोक लगाउने
ट्रम्पकालीन पब्लिक चार्जको नियम कार्यान्वयन गर्न बन्द गरेको हो। मार्चको पहिलो साता नै डिपार्टमेन्ट अफ जस्टिसले देशभरका अदालतहरूलाई सूचित गर्दै ट्रम्पकालीन पब्लिक चार्जको नियमको प्रतिरक्षा नगर्ने सूचित गरेको थियो। अमेरिकामा ग्रीन कार्डका आवेदकले आत्मनिर्भरता फर्म I-944 भर्नु पर्दैन। USCISले उक्त फर्म वेबसाइट र प्रणालीबाटै हटाइसकेको छ। अब पब्लिक चार्जका सन्दर्भमा क्लिन्टनकालीन नियम हुने भएको छ। सन् 1999 को अन्तरिम निर्देशिका अनुसार सरकारले साधारण मेडिकेड, आवास, फुड स्ट्याम्प लगायतका खाद्य सुविधालाई ग्रीन कार्डको निर्धारकका रूपमा पब्लिक चार्जका रूपमा लिने उल्लेख छ। त्यस्तै कोरोना विरुद्धको भ्याक्सिन र उपचारलाई पनि पब्लिक चार्जमा गणना नगरिने स्पष्ट पारिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले कोभिड-19 महामारीको कारण डिप्रेसन र एन्जाइटीमा निरन्तर वृद्धि भएको जनाएको छ। अमेरिकाका 40% भन्दा बढी वयस्कहरूले गत वर्ष अगस्त 2020 र जनवरीको अन्त्यको बीचमा कुनै समयमा एन्जाइटी वा डिप्रेसनको लक्षण देखा परेको एक तथ्याङ्क सार्वजनिक गरेको छ। गत शुक्रबार उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। करिब 6 महिनाको अवधिमा राष्ट्रिय स्तरमा यी गडबडहरूको लक्षण प्रतिवेदन गर्ने वयस्कहरूको प्रतिशत 26%बाट बढेर 42% पुगेको तथ्याङ्कले देखाएको छ। करिब 17%ले माथि उठेको तथ्याङ्कले देखाएको छ। देशभरि वयस्कहरूले यस समयमा यस्ता प्रकारका लक्षण देखा परेकाहरू मध्ये 22%बाट वृद्धि भई 25%ले औषधि लिएको पाइएको रिपोर्टले देखाएको छ। तर अगस्त अगाडिसम्म 9%ले उपचार नपाएको उल्लेख गरेको छ। संक्रमण फैलाउने र संक्रमण योग्य रोगहरूको ठूलो प्रकोपमा मृत्युको वृद्धि र प्राय डिप्रेसन र एन्जाइटीसँग जोडिएको अनुसन्धानकर्ताहरूले लेखेका छन्। CDCको अनुमान अनुसार सामूहिक रूपमा अमेरिकामा करिब 4 करोड वयस्कहरू कुनै एक वा दुई समस्यामा जुझ्नु परेको जनाइएको छ। अमेरिकी गृह सुरक्षा सचिव एलेक्जेन्ड्रो मायर्कसले होमल्यान्ड सुरक्षा सल्लाहकार परिषदका धेरै सदस्यहरूलाई बर्खास्त गरेका छन्। गृह सुरक्षा सल्लाहकार काउन्सिलमा 30 जना सदस्यहरू दुवै डेमोक्रेट र रिपब्लिकनहरू रहेका हुन्छन्। बर्खास्त गरिएकोमा केही पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका सहयोगी परेका छन्, जसमा पूर्व कार्यवाहक DHSका उपसचिव केन केसेनेल्नी र पूर्व कार्यवाहक अध्यागमन र भन्सार प्रवर्धन निर्देशक थोमस होमस रहेका छन्। सभापति विलियम ब्राटन र उपसभापति करेन टेन्डी उनीहरूको HSAC नेतृत्वको पदमा रहनेछन्। विलियम वेब्स्टर HSACको अध्यक्ष ससमान सेवामुक्त हुनेछन्। ब्राटन, टेन्डी र वेब्स्टर मात्र 3 सदस्यहरू छन् जुन अझै HSAC वेबसाइटमा सूचीबद्ध छ। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 60,034 जना संक्रमित भएका छन्। त्यस्तै एकै दिनमा 777 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। गत शनिबार मार्च 27 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। गत हप्तामा औसतमा दैनिक 61,545 जना संक्रमित भएका थिए भने गत 2 हप्ता औसतमा 11%ले संक्रमित हुने संख्यामा वृद्धि भएको न्युयोर्क टाइम्सले आफ्नो तथ्याङ्कमा उल्लेख गरेको छ। अमेरिकामा हालसम्म कम्तीमा 14 करोड 1,07,35 जनाले प्रथम खोप लगाइसकेको जानकारी अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले जनाएको छ। अमेरिकामा अहिलेसम्म कुल 5,48,377 को निधन भएको छ। हाल अमेरिकामा 40,325 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने अस्पताल भर्ना हुनेमा 6%ले कमी आएको छ। हालसम्म अमेरिकामा 1 करोड 42,01,896 जना कोरोना संक्रमितहरू संक्रमणमुक्त भइसकेका छन्। आइतबार बिहानसम्म कुल संक्रमित हुनेको संख्या 3 करोड 2,39,600 रहेको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निःशुल्क सुविधा उपलब्ध छ। संपर्क भानु फुया फोन नंबर 4127581912 4127581912 ठेगाना 2034 ब्राउन्सविल रोड पिट्सबर्ग पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उत्तर कोरियाले गत बिहिबार 2वटा प्राक्षेपिक क्षेप्यास्त्र प्रहार गरेपछि बाइडेन प्रशासनले त्यसको निन्दा गरेपछि उत्तर कोरियाले अमेरिकालाई चेतवनी दिएको छ। उत्तर कोरियाले उक्त क्षेप्यास्त्र जापानको समुद्रमा प्रहार गरेको थियो। उत्तर कोरियाले अन्तर्राष्ट्रिय प्रतिबन्धहरूको उल्लङ्घन गर्दै एक नयाँ विकसित रणनीतिक निर्देशित क्षेप्यास्त्रलाई परीक्षणको रूपमा सुरु गरेको छ। यो एक वर्षमा उत्तर कोरियाले पहिलो प्रक्षेपित क्षेप्यास्त्र परीक्षण गरेको थियो। बाइडेन प्रशासनले कोरियाली प्रायद्वीपमा तनाव बढाएमा प्रतिक्रिया दिने चेतवनी दिएको थियो। अमेरिकालाई उत्तर कोरियाका एक वरिष्ठ अधिकारी री प्योङ चिलले शनिबार उल्टो जवाफ दिएका छन्। यदि अमेरिकाले नतिजाको बारेमा सोचविचार नगरी अव्यावहारिक टिप्पणीहरू गर्यो भने नराम्रो कुराको सामना गर्नुपर्ने हुन सक्छ, चेतावनीमा उल्लेख छ। संयुक्त राज्य अमेरिकाले उत्तर कोरियालाई आणविक हतियारको कार्यक्रम त्याग गर्न दुवै प्रतिबन्ध र वार्ता प्रयास गरेको छ। यसको सट्टा उत्तर कोरियाले द्रुत गतिमा आफ्नो आणविक कार्यक्रमको विस्तार गरेको छ। उत्तर कोरियाका युवा नेता किम जोङ उनको नेतृत्वमा यसको क्षेप्यास्त्रलाई आधुनिकीकरण गरेको छ। क्षेप्यास्त्रको विस्तार संयुक्त राज्य अमेरिका र यस क्षेत्रका सहयोगीहरूका लागि बढ्दो खतरा रहेको छ। क्यानाडाको एक पुस्तकालयमा मानसिक सन्तुलन गुमाएका व्यक्तिले पढिरहेको मानिसलाई बन्धक बनाएर चक्कु प्रहार गरेका छन्। घटनामा 1 जनाको ज्यान गएको छ भने 8 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। भ्यान्कुभर क्षेत्रमा शनिबार यो घटना भएको हो। स्रोतका अनुसार आरोपितलाई प्रहरीले पक्राउ गरेको छ। उसले एक्लै आक्रमण गरेको हो। किन उसले यस्तो जघन्य काम गरेको हो भन्ने खुलेको छैन। प्रहरीले उक्त व्यक्तिलाई अनुसन्धान गरिरहेको जनाएको छ। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढेपछि भारतको महाराष्ट्र राज्यमा आइतबारदेखि रात्रिकालीन कर्फ्यू घोषणा गरिएको छ। भारतको आर्थिक राजधानी मुम्बईमा बितेको 24 घण्टामा हालसम्मकै धेरै 6123 संक्रमित भेटिएपछि यस्तो निर्णय आएको हो। कम्तीमा अप्रिल 15 सम्म जारी रहने यो नियम रातको 8 बजेदेखि बिहानको 7 बजेसम्म लागू हुनेछ। उक्त समयमा बगैँचा, समुद्री किनार लगायतका सार्वजनिक स्थलमा 5 जनाभन्दा बढी मानिस भेला हुन समेत रोक लगाएको हो। यो नियम होटल, पब, रेस्टुरेन्ट, सिनेमा हल र सपिङ मलमा समेत लागू हुने मुम्बईका मेयर किशोर पडनेकरलाई उद्धृत गर्दै समाचार संस्था रियोटर्सले जनाएको छ। नियम उल्लङ्घन गर्नेलाई 1000 भारतीय रुपैयाँ जरिवाना गरिने समाचारमा जनाइएको छ। भारतमा हिजो शनिबार मात्र 62714 जनामा संक्रमित पुष्टि भएको थियो। दैनिक संक्रमितको यो संख्या नोभेम्बर यताकै धेरै हो। मुम्बई शहरका धेरै सरकारी अस्पतालमा क्रिटिकल केयर शय्याको समेत अभाव भएको बताइएको छ। भारतको थोरै जनसङ्ख्याले मात्र कोभिड खोप प्राप्त गर्दा मोदी सरकारको खोप निर्यात अभियानका विषयमा असन्तुष्टिहरू बढ्न थालेको छ। भारतले अनुदान र व्यापारिक हिसाबले हालसम्म 77 देशमा 6 करोड 10 लाख डोज खोप निर्यात गरेको छ। यद्यपि भारतमा हालसम्म कुल जनसङ्ख्याको 4% मात्र खोप प्राप्त गरेका विज्ञहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विवादास्पद बङ्गलादेश भ्रमणको विरोधमा बङ्गलादेशमा भएका विरोध प्रदर्शनमा प्रहरीले गरेको दमनमा परि कम्तीमा 12 जना प्रदर्शनकारीको मृत्यु भएको छ। मोदीले शुक्रबार ढाकाको 2 दिने भ्रमण गरेका थिए। मोदी शनिबार दिल्ली फर्किसकेका छन्, तर उनको भ्रमणको विरोधमा आइतबार पनि बङ्गलादेशमा व्यापक विरोध प्रदर्शन भएको छ। आइतबार थप 2 जना प्रदर्शनकारीको मृत्यु भएको छ।
विगत 3 दिनमा बङ्गलादेशमा प्रदर्शनमा मारिने प्रदर्शनकारीको सङ्ख्या 12 पुगेको छ। भारतमा मोदी सरकारले ल्याएको कानुनले अल्पसङ्ख्यक मुस्लिमहरूमाथि ज्यादती भएको भन्दै बङ्गलादेशमा मोदी सरकारको विरोध हुँदै आएको छ। मोदीको ढाका भ्रमण तय भएसँगै बङ्गलादेशमा विरोध प्रदर्शन सुरु भएको थियो। उता मोदीको भ्रमणको विरोध भएपछि बङ्गलादेशमा सामाजिक सञ्जाल फेसबुकमाथि नियन्त्रण गरिएको समेत खुलासा भएको छ। तत्कालीन पाकिस्तानलाई टुक्राएर बङ्गलादेश निर्माण गर्नमा भारतको प्रमुख हात रहेको छ। भारतले नै पाकिस्तानलाई टुक्राउँदै बङ्गलादेश निर्माणका लागि पाकिस्तानसँग युद्ध गरेको थियो। पेरुमा इन्धन बोकेर सडकमा गुडिरहेका ट्याङ्कर विस्फोट हुँदा सडक छेउछाउमा रहेका कैयौँ व्यक्तिको मृत्यु भएको हुन सक्ने पेरुको प्रहरीले जनाएको छ। पेरुको राष्ट्रिय राजमार्ग प्रहरी प्रमुख एलिन सिल्भाले घटनाको पुष्टि गरेका छन्। घटनामा कति व्यक्तिको ज्यान गएको हो भन्नेबारे अझै यकिन विवरण सार्वजनिक नभएको उनले बताए। शनिबार सडकमा इन्धन बोकेर गुडिरहेको ट्याङ्करमा सडकमाथिबाट आएको एउटा चट्टानले सँगै रहेका 6 मध्ये पहिलो ट्याङ्करमाथि लागेपछि ट्याङ्करबाट इन्धन चुहिएको र उक्त ट्याङ्करमा आगो लागेपछि विस्फोट भएको र क्रमशः अन्य ट्याङ्करमा पनि आगो लागि र विस्फोट भएको प्रत्यक्षदर्शी स्थानीयवासीले बताएका छन्। घटनाबारे अनुसन्धान सुरु भइरहेको प्रहरीले जनाएको छ। घटनास्थल राजधानी लिमाबाट 36 किलोमिटर टाढाको राजधानीमा भएको हो। आगो लागि नियन्त्रण र बस्तीमा फैलिन नदिनको लागि 10 दमकल घटनास्थलमा पुगेर निरन्तर काम गरिरहेको बताइएको छ। विस्फोटका कारण राजधानीमा गुडिरहेका कार र अन्य गाडीहरूमा पनि असर परेको बताइएको छ। तर कति व्यक्तिको मृत्यु भएको वा घाइते भएको भन्ने विवरण अझै आइसकेको छैन। पेरुको यातायात तथा सूचना मन्त्रालयले उक्त क्षेत्रमा गाडी तथा मानवीय आवतजावतलाई तत्कालका लागि रोकिएको र सवारी चालकहरूलाई सावधानी अपनाउन आग्रह गरेको छ। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। म्यानमार नरसंहार, नागरिकमाथि सुरक्षाकर्मीको बर्बर दमन, अमेरिकाद्वारा निन्दा। अमेरिकी सरकारको विदेश मन्त्रालयले ट्रम्पकालीन नीति अगाडिको पब्लिक चार्जको मापदण्ड अनुसार आप्रवासी भिसा जारी गर्न अमेरिकी दूतावासलाई निर्देशन। अमेरिकामा कोभिड-19 को कारण डिप्रेसन र एन्जाइटीको निरन्तर वृद्धि भइरहेको रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीको भनाइ। अमेरिकी गृह सुरक्षा सचिव एलेक्जेन्ड्रो मायर्कसद्वारा सुरक्षा सल्लाहकार परिषदका अधिकांश सदस्य बर्खास्त। उत्तर कोरियाको रासायनिक क्षेप्यास्त्र प्रहार विरुद्ध बाइडेन प्रशासनको निन्दापछि उत्तर कोरियाले अमेरिकालाई दियो चेतावनी। क्यानाडाको पुस्तकालयमा पढिरहेका मानिसमाथि चक्कु प्रहार, 1 जनाको मृत्यु। हस्ता ग्लोको समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।